सबैजनालाई मेरो स्क्रिन भिजिबल छ? Yes, sir. हजुर सर ओके। सो आज हाम्रो पार्ट हिजोको मर्केन्डाइज पर्चेज बजेट सकिसकेपछि आज हाम्रो पार्ट 2 मा हामी के को डिस्कस गर्छौं त भन्दाखेरि चाहिँ रिसिभेबल कलेक्सन बजेटको हामी डिस्कस गर्ने हुन्छौं। सो ब्रिफली हिजोको पार्टलाई अलिकति छुँदाखेरि हिजो हामीले के कुरा गरेका थियौं त भन्दाखेरि बेसिकली यस्टरडे वी डिस्कस्ड अबाउट बजेटिङ भनेको के हो, ठीक छ? र यो बजेटिङमा कसरी बनाइन्छ, कसरी प्रिपेयर गर्ने र योसँग रिलेट गरेर मैले 10 मार्क्सको जुन आउने क्वेसन छ त्यसलाई अलिकति तिमीहरूलाई एक्सप्लेन गरिदिएको थिएँ, ठीक छ? अब आज त्यही बजेटिङको पार्टमा हिजो हामीले के अरे तिमीहरूको मर्केन्डाइज पर्चेज बजेट भन्ने एज अ ट्रेडिङ कम्पनी भित्रको मर्केन्डाइज पर्चेज बजेट भन्ने कुरा स्टडी गरेका थियौँ भने आज हामीले के गर्छौँ त भन्दाखेरि सेकेन्ड पार्टमा रिसिभेबल कलेक्सन बजेट कसरी प्रिपेयर गर्छौँ भन्ने कुरालाई हामीले पढ्ने हुन्छौँ, ठीक छ? आज हाम्रो फोकस के हुन्छ त भन्दाखेरि अकाउन्ट्स रिसिभेबल कलेक्सन बजेट। अब कहिलेकाहीँ यसलाई रिसिभेबल कलेक्सन बजेट अथवा सेल्स कलेक्सन बजेट पनि भनिन्छ है, नझुकिनु, सेल्स कलेक्सन बजेट भनेर पनि भनिन्छ। अब व्हाट इज दिस, यसले के काम गर्छ, यो कसरी बनाउने र यो बनाउँदाखेरि के कुरामा ध्यान दिनुपर्छ त क्वेसनको भन्ने कुरा हो। सो सिम्पल पहिला तिमीहरूलाई क्वेसन के हुन सक्छ त भन्दाखेरि कि यो पनि अरु चोर्नी त आशयमा पर्दैन। घुम्ने हो त नि कि 1-2 वर्ष त अझै लाग्छ होला नि त, 2-3 वर्ष त नि सर्ने सकेपछि बिए पछि गए भइहाल्यो किन सेटल भएको। रिसिभेबल कलेक्सन बजेट अथवा सेल्स कलेक्सन बजेटमा हाम्रो फोकस यो तिमीहरूलाई क्वेसन हुन सक्छ के त भन्दाखेरि चाहिँ के सेपरेटली सोध्ने हो कि यसको सर्टेन मार्क्स हुन्छ भनेर। अब कहिलेकाहीँ तिमीहरूलाई यो सेपरेटली सोध्या पनि हुन्छ रिक्वायरमेन्ट बीमा, कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि यो सेपरेटली सोधेको हुँदैन तर इट हैज टु बी प्रिपेयर्ड। सो युजुअली इट इज प्रिपेयर्ड, इट इज प्रिपेयर्ड एज अ वर्किङ नोट, as a working note to the cash budget. Cash budget को चाहिँ वर्किङ नोटको रूपमा चाहिँ के गर्ने हुन्छ त भन्दाखेरि हामीले प्रिपेयर गर्ने हुन्छ। सो नो म्याटर व्हाट, वेदर इट हैज बीन आस्क्ड सेपरेटली और नट, तिमीहरूले यो बनाउनु पर्छ भनेर सम्झ है। र यो बनाउँदाखेरि चाहिँ युजुअली क्वेसनमा चाहिँ कुन चाहिँ इन्फर्मेसनलाई ध्यान दिने र यो बनाउँदाखेरि के कुराले इम्प्याक्ट पार्छ भन्ने कुरालाई आज हामीले स्टडी गर्ने हुन्छ। कि त मार्क्स सोध्छ कि त तिमीले एज अ वर्किङ नोटको रूपमा बनाउनु पर्ने हुन्छ। सो कुनै पनि बजेटलाई हामीले एक्सप्लेन गर्दाखेरि हिजोबाट के गरिरहेका छौँ त भन्दाखेरि त्यो बजेटको काम के हो त, त्यो बजेट के को लागि बनाइने हो त, त्यसको बेसिसमा चाहिँ यो बजेटको रेलेभेन्स अथवा चाहिँ सिग्निफिकेन्सलाई हामीले के गरिरहेको हो त भन्दा एक्सप्लेन गरिरहेको। अब यहाँ तिमीले जुन देख्छौ अकाउन्ट्स रिसिभेबल कलेक्सन बजेट अथवा चाहिँ सेल्स कलेक्सन बजेट तिमीले भन्छौ, यो पार्टलाई हाउ डु वी अन्डरस्ट्यान्ड यो सेल्स कलेक्सन बजेट भनेको के हो र यसले के इन्फर्मेसन दिन्छ भन्ने कुरालाई अब डिस्कस गरौँ। सो हामीले युजुअली हाम्रो क्वेसनमा हामीलाई सेल्स दिएको हुन्छ, ठिक छ, सेल्स रेभेन्यू के गरे हुन्छ दिएको हुन्छ। द भेरी इम्पोर्टेन्ट थिङ टु नोट इन द सेल्स रेभेन्यू के त भन्दाखेरि यो सेल्स एभ्री टाइम यु क्यान नट मेक द सेल्स 100% इन क्यास। मैले कुनै पनि बेलामा 100% क्यास तिरेर मात्रै सेल्स गर्छु अथवा सेल्स जेनेरेट गर्छु भनेर मलाई सम्भव छैन। सो फर एनी बिजनेस in order to survive, it has to, like forward some amount of credit. So sales लाई हामीले डिवाइड गर्ने कतिवटा तरिकाले सेल्स हुन सक्छ त भनेर हामीले डिवाइड गर्ने हो भने we can divide the sales revenue into cash sales and
the credit sales. ठीक छ? So cash sales is something हामीले सिम्पल कुरा बुझ्छौं मैले यदि सेल्स छ त्यो सेल्स मध्येमा यदि नगदमा यदि कारोबार गरेको छ भनेदेखि that tends to give you the idea about the cash sales. र सेल्स रेभेन्यूमा मैले पछि उठ्ने गरी अथवा पछि जुन रिसिभ गर्ने गरी यदि सेल्स गरेको हुन्छु भनेदेखि that is referred to as a credit sales. So credit sales मा immediately तिमीहरुलाई क्याश नआउने हुन्छ, but the arrangement of the credit sales is as such कि after certain date तिमीलाई के गर्नुपर्ने हुन्छ त भन्दाखेरि त्यो सेल्स बापतको पैसा चाहिँ त्यो क्रेडिट डेप्टर्सहरुले तिमीलाई तिर्नुपर्ने हुन्छ. So whenever there is a credit sales, यो credit sales हामी अकाउन्टको भाषामा भन्दाखेरि के भन्छौं त भन्दाखेरि accounts receivable. ठीक छ? accounts receivable भनेर भन्ने हुन्छ. So on this part यो accounts receivable को पार्ट कसरी कसरी कलेक्ट हुन्छ त कुन कुन महिनामा मैले कति कति चाहिँ सेल्स को बापत कलेक्सन गर्दछु त भन्दाखेरि मैले कुनै पनि मन्थमा सेल्स बापत कति कलेक्सन हुन्छ अथवा रिसिभेबल बापत कति कलेक्सन हुन्छ भनेर हेर्ने हो भनेदेखि आई शुड बी अवेयर अफ मेरो अकाउन्ट रिसिभेबल कति छ र यो बापत मैले यो अकाउन्ट रिसिभेबललाई कसरी कसरी उठाउँछु त भन्ने कुराले के गर्छ त भन्दाखेरि मेरो सेल्सलाई मेरो कति पैसा चाहिँ रिसिभ हुन्छ भन्ने कुरालाई डिक्टेट गर्छ. So let me put forth a simple example. The example बाट तिमीहरुले अझै बुझ्नलाई सजिलो हुन्छ. So let me write. Okay, so let me write the example for you. Time आउँदैन त्यही त. Okay, following is the sales revenue given for the actual months and the forecasted months as भनेर दियो. Let us suppose. I'm just trying to revise the example. I suggest you to write this. किन त भन्दाखेरि यो अहिले हामीले बनाएको example हो. So तिमीले यसलाई बुझ्नु पनि पर्यो, सार्नु पनि पर्यो है. Okay. Let us suppose this is months. November, December, January, February, March, April. So sales revenue manu. Sales revenue, this is 4 lakhs. Let us suppose this is 5 lakhs. This is 6 lakhs. 7,50,000. This is 8,50,000. And this is 9 lakhs. So I'm just trying to make up the example for you. About suppose company makes the cash sales, makes the 20% cash sales and remaining on credit. Out of the credit sales, company has a practice to collect 50%. This will not take 50%, 30% on the same month. These so 35% on next month and remaining credit sales on next following month. So question ले the information तिमीलाई दिएको हुन सक्छ. So यो sales collection budget को लागि तिमीलाई यति information चाहिँ चाहिन्छ भन्ने कुरा बुझ. यसको लागि अहिलेलाई हामीले required के गर्यौं त भन्दाखेरि required is prepare
सेल्स कलेक्सन बजेट अथवा रिसिभेबल कलेक्सन बजेट फर 3 months ending March. Okay. So हिजोको क्वेसन र यो क्वेसनमा के फरक छ त भन्दाखेरि हिजो रिक्वायर्डमा के सोधेको थियो याद छ तिमीहरूलाई? हिजो रिक्वायर्डमा सोधेको थियो प्रिपेयर द मर्कन्डाइज पर्चेज बजेट भनेर भनेको थियो। आज के सोधेको छ त रिक्वायर्डमा भन्दाखेरि प्रिपेयर द सेल्स कलेक्सन बजेट भनेर। हामीले भन्यौं कि त यो सेपरेटली सोध्न सक्छ कि त यो तिमीहरूलाई एज अ वर्किङ नोट त बनाउनै पर्छ। सो अघि हामीले जुन यो सेल्सको ब्रेकडाउन गरेका थियौं जसरी चाहिँ हामीले बुझेका थियौं कि एउटा सेल्स जुन हुन सक्छ त्यो क्याशमा पनि हुन सक्छ क्रेडिटमा पनि हुन सक्छ र क्रेडिटमा भएको सेल्सलाई हामी अकाउन्ट रिसिभेबल भन्छौं र यो कसरी कलेक्ट हुने त भन्ने कुरालाई क्वेशनले डिफाइन गरिदिएको हुन्छ भनेर भनेको थियौं। दैट इज अ केस। पहिला सुरुमा यसलाई हामीले बुझौं, ट्राई टु अन्डरस्ट्यान्ड द क्वेशन एन्ड देन विल प्रिपेयर द रिसिभेबल कलेक्सन बजेट। अनि त्यसपछिबाट त्यसको सिग्निफिकेन्सलाई पनि हामी हेर्ने हुन्छौं। सो यदि यो क्वेशनलाई मैले अघिको जस्तो ग्राफमा यदि रिप्रेजेन्ट गर्न खोज्ने हो भने मेरो सेल्स रेभेन्यू यदि 100% छ भने लेट अस सपोज सिम्पल एक्जाम्पल गरौँ, मेरो टोटल सेल्स कुनै पनि महिनामा 100 रुपीज हो भने, ठीक छ, 100 रुपीज हो भने र लेट अस सपोज आई हेभ मेड दिस सेल्स अन द मन्थ अफ जनवरी हो भने कसले भन्छ मलाई what amount of this 100 rupees is on cash and what amount of this 100 rupees is on credit? कसले भन्छ? Anyone? Suppose company makes, okay, तिमीले किन बोलेनौ मैले थाहा पाएँ, wait. All right. So I think now you can speak. So your total 100 rupees sales revenue मध्ये कति अमाउन्ट चाहिँ क्याशमा होला, कति अमाउन्ट चाहिँ क्रेडिटमा होला? 20 रुपैयाँ चाहिँ सर क्याशमा, 80 रुपैयाँ चाहिँ क्रेडिट। Very good. So cash sales छ रुपीस 20. कसरी 20 आयो त भन्दाखेरि क्वेशनले भनेको छ मेक्स 20% क्याश सेल्स। सो मैले नगदमा 20% चाहिँ के गर्छु त भन्दाखेरि क्याशमा सेल्स गर्छु। क्याशमा सेल्स भनेको के त भन्दाखेरि यो क्याश त कहिले नै आउने हो, जुन महिनामा सेल्स गर्यो त्यही महिनामा आउने। किन क्याश सेल्स भनेकै कस्तो हो त भन्दाखेरि इट इज समथिङ दैट यु रिसिभ हार्ड क्याश। भनिसकेपछि क्रेडिटमा जसलाई मैले अकाउन्ट्स रिसिभेबल भन्न सक्छु, अकाउन्ट्स रिसिभेबल भन्न सक्छु, कति रुपैयाँ रहेछ त भन्दाखेरि रुपीस 80 रहेछ। अभियस कुरा, 100 रुपीजमा 20 रुपैयाँ क्याश सेल्स हो भने 80 रुपैयाँ के हो त भन्दाखेरि क्रेडिट सेल्स हो। भेरी मच स्योर अबाउट इट, हैन? किन त भन्दाखेरि अभियस कुरा हो, 20% यसमा हुन्छ भने चाहिँ बाँकी चाहिँ के रिमेनिङ अन क्रेडिट भनेको छ। नभन्या भए पनि है तिमीलाई जहिले यसरी लेख्नुपर्छ भन्ने छैन। युजल ल्याङ्ग्वेज तिमीले यही नै देख्छौ देख्न चाहिँ तिम्रो क्वेशनमा, र नभनेको भए पनि कुरा चाहिँ यही हो। अब 80 रुपैयाँ जुन क्रेडिट सेल्स छ, यो 80 रुपैयाँ कसरी रिसिभ हुन्छ त भनेर कुरा गर्दाखेरि आउट अफ द क्रेडिट सेल्स company as a practice to collect 30% on the same month. यो 80 रुपैयाँको 30% चाहिँ त्यही महिनामा जम्मा हुनुपर्ने रहेछ भने चाहिँ सेम मन्थ भनेको के हो, कुन महिनामा सेल्स भएको? जनवरी। भनेपछि सेम मन्थमा 30% हुन्छ भनेको के हो त भन्दाखेरि फर्स्ट इन्स्टलमेन्ट यदि रिसिभेबलको 3टा टुक्रा रहेछ, एउटा 30%, एउटा 35% र रिमेनिङ भन्छ भने अर्को टुक्रा गरेर 3टा इन्स्टलमेन्टमा हामीले कलेक्ट गर्ने रहेछ। हेर है, सबैले ध्यान दिनु है। Okay, let me write a little bit. I'm just trying to differ it with the lines, है। 3टा इन्स्टलमेन्टमा कलेक्ट हुने रहेछ र फर्स्ट इन्स्टलमेन्ट भनेको के त भन्दाखेरि 30% रहेछ र सेम मन्थ भन्छ भने यो के हो त भन्दाखेरि जनवरीकै महिनामा 80 रुपैयाँको 30% चाहिँ यहाँ रिसिभ हुन्छ भने हो। सो 80 रुपैयाँको 30% कति आयो? 24 रुपैयाँ। ठीक छ, 24 रुपैयाँ मैले हेर त कुन महिनामा रिसिभ गर्दै रहेछु? जनवरी महिनामा रिसिभ गर्दै रहेछु। फेरि यो 80 रुपैयाँको 35% चाहिँ नेक्स्ट मन्थमा भनेको छ। सो मैले 80 रुपैयाँको 35% निकाल्न सक्छु, कति आउँछ? 28 हो। 28 रुपीज कुन मन्थमा रिसिभ हुन्छ? कसले भन्छ? फेब्रुअरी। भेरी गुड, फेब्रुअरी। किन त भन्दाखेरि हेर त 35% अन नेक्स्ट मन्थ, जुन महिनाको सेल्स हो त्यसको क्रेडिट सेल्स चाहिँ
35% चाहिँ नेक्स्ट मन्थमा भने चाहिँ जनवरी छ भने जनवरीको नेक्स्ट मन्थ के हो फेब्रुअरी हो र थर्डमा रिमेनिङ भनेपछि चाहिँ 30 र 35 ले कति पर्सेन्ट भयो 65% भयो अझ 65% भनेपछि अब कति पर्सेन्ट बाँकी भयो रिमेनिङ 35%. 35%. त्यो 35% 80 को 35% चाहिँ कहिले रिसिभ हुन्छ त भन्दाखेरि चाहिँ तिम्रो नेक्स्ट फलोइङ मन्थ अथवा यसलाई हामी कुन मन्थ भन्न सक्छौं त भन्दाखेरि यो कुन हो जनवरीको नेक्स्ट फलोइङ मन्थ भनेको जनवरीको अर्को महिना फेब्रुअरीको अर्को महिना कुन मार्च हैन मार्च यो तिमीहरुले के को ब्रेकडाउन देखेको त भन्दाखेरि अब एउटा कुनै सेल्स छ कुनै पनि मन्थको सेल्स छ र यसरी तीनटा इन्स्टलमेन्ट छ भने यसको फाइनल यो 100 रुपैयाँ कलेक्ट हुँदाखेरि सम्म हामी कुन महिनासम्म पुग्ने रहेछौं तेस्रो महिनासम्म अथवा मार्चसम्म पुग्ने रहेछौं अब हामीले यो रिसिभेबल कलेक्सन सेल्स कलेक्सन बजेट अथवा रिसिभेबल कलेक्सन बजेटमा पत्ता लगाउन खोजेको कुरा के हो त भन्दाखेरि यस्तो सेल्सहरु हुँदाखेरि कुनै पनि गिवन मन्थमा हामीले कति रुपैयाँ चाहिँ कलेक्ट गर्छौं त भनेर यदि चाहिँ पत्ता लगाउँछौं भनेदेखि दैट बजेट इज कॉल्ड सेल्स कलेक्सन बजेट अथवा रिसिभेबल कलेक्सन बजेट किन त्यो इम्पोर्टेन्ट छ त भन्दाखेरि चाहिँ हामीले कुन कुन महिनामा कति कति क्याश पाउँदो रहेछ हाम्रो हातमा कति कति क्याश पर्दो रहेछ त वी हैव टु आइडेन्टिफाई दैट वी हैव टु अन्डरस्ट्यान्ड दैट ताकि हामीले चाहिँ क्याश प्लानिङ गर्न सकौं किन भन्दाखेरि तिमीहरुको पछि गइसकेपछि तिमीले वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेर पढ्छौ जसमा चाहिँ कि how do you manage the like receivables, how do you manage the inventory, how do you manage the cash requirement for a very short period of time भन्ने कुरा पढ्दाखेरि चाहिँ these are the things that serves as an input अथवा information input to your decision making तिमीले जे लिनु पर्ने हो त्यसमा चाहिँ it serves as a input अब यसको हामीले त्यसैगरी प्रत्येक सेल्सको हामीले त्यसैगरी के गर्छौं त भन्दाखेरि बजेट बनाउँछौं so let's try to make the budget कसरी बनाउने रहेछ भनेर okay so I'll just copy this or what I do if I just यदि मैले एउटा सानो कुरा ध्यान दिनुपर्ने हुन्छ I'll tell you what it is तिमीलाई युजुअली सेल्स कलेक्सन बजेट बनाउँदाखेरि 3 महिनाको बजेट बनाऊ भन्दाखेरि हिजो हामीले एउटा कुरा याद छ मर्केन्डाइज पर्चेज बजेट बनाउँदाखेरि 3 महिनाको सोधेको छ भने 4 मन्थ्सको इन्फर्मेसन लिनु पर्ने रहेछ 4 मन्थ्सको इन्फर्मेसन लिँदा कसरी लिने त भन्दाखेरि बजेटेड पिरियडको सुरुदेखिबाट तिमीहरुको चाहिँ लास्टसम्म जति दिएको छ सबै लिने अब जसरी तिमीहरुलाई यहाँनिर चाहिँ रिसिभेबल कलेक्सन बजेट बनाउँदाखेरि तिमीहरुको रुल के त भन्दाखेरि एक्चुअल दिएको हुन्छ एक्चुअल भनेको यो केसमा चाहिँ अहिले क्वेशनमा मैले एक्सप्लिसिटली भनेको छैन तर यहाँ कुरा के बुझ्छ त भन्दाखेरि यो दुईटा नोभेम्बर र डिसेम्बर भनेको एक्चुअल हो दिस नोभेम्बर एन्ड डिसेम्बर इज एक्चुअल सो दैट मीन्स यहाँसम्मको ब्यालेन्स शीट तिमीलाई दिएको हुन्छ ठीक छ जुन ग्रीन देख्छौ दिस ग्रीन पार्ट इज के एक्चुअल यो भइसकेको छ ठीक छ र तिमीहरुको यो जुन जनवरी फेब्रुअरी र मार्चको पार्ट छ त्यो तीनटा पार्ट भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ फोरकास्टेड हो यो चाहिँ तिमीहरुको फोरकास्टेड हो यो तिमीले येलो ऑरेंज रेड जुन देखाएको छ दिस इज योर फोरकास्टेड के सेल्स अब तिमीहरुले एउटा कुरा नोटिस के गरेका छौ त यहाँनिर भन्दाखेरि मैले सेल्सको फिगर राख्दाखेरि तिमीहरुको नोभेम्बर देखिबाट अप्रिल सम्मको राखेको थिए तर मैले क्याश कलेक्सन बजेट बनाउँदाखेरि एक्चुअलको दुईटा महिना लिए र मार्चको एन्ड सम्म लिए किन त भन्दा क्वेशनले मलाई कहाँसम्म सोधेको छ एट द एन्ड अफ द मार्च भनेर सोधेको छ सो टिल द एन्ड अफ द मार्च भन्छ भने यो रिसिभेबल कलेक्सन बजेट बनाउने हिजोको जस्तै तिमीलाई एउटा हिन्ट्स अथवा टिप्स के त भन्दा एक्चुअल दुईटै लिने है तिमीलाई यो एक्चुअल इन्फर्मेसन दिएको हुन्छ जुन यो एक्चुअल चाहिँ दिएको जति सबै लिने ठीक छ र प्रोजेक्टेड पिरियडको चाहिँ कहिलेसम्म लिने त भन्दाखेरि चाहिँ तिमीले जहिलेसम्मको एन्ड सम्मको बनाउनु पर्ने त्यो पिरियड सम्मको चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ प्रोजेक्टेड इन्फर्मेसन लिने सो यो दुई चारवटा कुराहरुलाई तिमीहरुले चाहिँ अलिकति ह्यान्डी तरिकाले टिप्दै जाऊ अहिले हामीले बनाएको छौं रिसिभेबल कलेक्सन बजेट त्यो बेलामा कुन कुन इन्फर्मेसन लिने त भन्ने कुरामा नाउ वी आर क्लियर कुन कुन इन्फर्मेसन लिने रहेछ त भन्दा एक्चुअल छ भने एक्चुअल सबै र जुन टाइम्स पिरियड सम्मको हामीले बजेट बनाउनु पर्ने हो त्यो पिरियडको एन्ड सम्मको लिनु पर्ने रहेछ सो दिस इज व्हाट वी कॉल सेल्स कलेक्सन बजेट हामी बनाउन जान्छौं ओके सो सेल्स कलेक्सन बजेट बनाउँदाखेरि वी अलवेज स्टार्ट विथ द सेल्स रेभेन्यू जुन छ त्यसलाई नै राख्ने
त्यसमा हामी के गर्छौं त भन्दाखेरि क्याश सेल्सको पार्टलाई पहिला सुरुमा निकाल्छौं सो क्याश सेल्स कति हुन्छ त भन्दा क्याश सेल्स क्वेशनले कति भनेको छ याद छ 20% भनेको छ एज वी हेभ डिस्कस 20% भनेको के त भन्दाखेरि जुन महिनाको सेल्स जति छ त्यसको 20% भनेको चाहिँ क्याश सेल्स हो भनेर भने सो नोभेम्बर महिनामा 4 लाख सेल्स छ र 4 लाखको 20% क्याश सेल्स हो भने क्याश सेल्स कति रहेछ 80,000 80,000 80,000 80,000 महिनामा 5 लाख छ 5 लाखको 20% भने चाहिँ कति आयो 1 लाख यो कति आयो 1,20,000 यो कति आयो 1,50,000 यो कति आयो 1,70,000 just do the calculation for me if it is correct or not सबैले भेरिफाई गर ठीक छ जुन सेल्स छ त्यसको के 20% यसको 20% यसको 20% यसको 20% र यसको 20% ठीक छ ओके ठीक छ सर अब तिमीहरुको क्वेशन के हुन सक्छ त भन्दाखेरि यो सर बौलाई क्या सोधेको छ यहाँ 3 महिनाको मार्चको एन्ड सम्म भनेर सो मार्च एन्ड हुने गरी 3 महिना कुन कुन हुन्छ त भन्दाखेरि जनवरी फेब्रुअरी मार्च यो तीनटा मात्र बनाए पुग्ने यो त सरले लिनु पर्दैन भने ठीक छ हामीले मानेम सरले भनेको कुरा अप्रिलको लिनु पर्दैन रहेछ लिदैनौं तर 3 महिनाको मात्र सोधेको हो नि जे एन्डिङ मार्च भनेपछि त जनवरी फेब्रुअरी मार्च मात्र बनाए पुग्ने नि किन यो नोभेम्बर पनि डिसेम्बर पनि लिएर चाहिँ लिनु खोजा होला भन्छौ भने विल गेट एन आइडिया किन लिएको रहेछ भन्ने कुरा अहिलेलाई जस्ट लाइक फलो थ्रु यो हामीले चाहिँ मैले नोभेम्बर एक्चुअल दुईटै र प्रोजेक्टेड पिरियडको एन्ड सम्मको तीनटा इन्फर्मेसन लिएर बनाएको छु भनेर बुझ whenever you are given with kind of information like this you have to do it किन भन्ने कुरा you'll find it at the end of the solution अब सेल्स टोटल सेल्स रेभेन्यूबाट मैले क्याश सेल्स घटाउँछु भने बाँकी भएकोलाई म के भन्छु क्रेडिट सेल्स so I can either write it as 80% or I can simply deduct this मैले 4 लाखमा 80,000 क्याश सेल्स हो भने कति चाहिँ मेरो क्रेडिट सेल्स रहेछ 3,20,000 सिम्पल इट इज 5 लाखमा 1 लाख क्याश सेल्स हो भने कति चाहिँ क्रेडिट सेल्स रहेछ 4 लाख 6 लाखमा 1,20,000 भने कति आउँछ 4,80,000 हो 7,50,000 मा 1,50,000 क्याश सेल्स कति आयो 5 लाख हो सर 6 लाख हो ओके 6 लाख सो डु द क्याल्कुलेसन यहाँ चाहिँ मैले क्याल्कुलेटर बोके हैन भने यहाँ कतै मिस्टेक भयो भने तिमीलाई सिस्टम पाउन आउँछु म फेरि ल 8,50,000 मा 1,70,000 घटाउँदा कति आउँछ 6,80,000 6,80,000 अब मलाई के थाहा छ त भन्दाखेरि यो जुन छ यो पार्ट दिस इज अ क्याश सेल्स योबाट जुन बाँकी भएको सेल्स रेभेन्यूबाट क्याश सेल्स घटाइसकेपछि क्रेडिट सेल्स आयो अब मैले क्रेडिट सेल्स कसरी उठाउँछु त भन्ने कुरामा अघि भर्खर हामीले क्वेशनमा क्लियर गरेर के आएको छौं त भन्दाखेरि हाउ द क्रेडिट सेल्स आर कलेक्टेड होइन सो हाउ द क्रेडिट सेल्स आर कलेक्टेड भन्दाखेरि क्वेशनले क्लियरली के भनेको छ 30% अफ द क्रेडिट सेल्स सेम मन्थमा 35% नेक्स्ट मन्थमा र बाँकी 35% नेक्स्ट फलोइङ मन्थमा भनेको छ नि सो हामीले के बुझ्यौं त भन्दाखेरि अब क्रेडिटको पैसा कलेक्सन गर्नुपर्ने रहेछ सो कलेक्सन अफ क्रेडिट भनेर हामी लेख्छौं अथवा कलेक्सन अफ क्रेडिट सेल्स भनेर हामी लेख्छौं हामीलाई के थाहा छ त भन्दा यो तीनटा इन्स्टलमेन्टमा उठाउनु पर्ने थाहा छ स्ट्रेट लाइन है ओके तीनटा इन्स्टलमेन्ट भनेको के त भन्दा फर्स्ट इन्स्टलमेन्ट इज 30% सेम मन्थ ठीक छ अलि सानो लेखेँ मैले हटेन यहाँनिर मैंने अलि सानो लेखेँ गाइज नट अरे 30% सेम मन्थ MTH फर सेम मन्थ सेकेन्ड इन्स्टलमेन्ट भनेको कति पर्सेन्ट 35% नेक्स्ट मन्थ र थर्ड इन्स्टलमेन्ट भनेको बाँकी 35%
त्यो के त भन्दाखेरि नेक्स्ट next फलोइङ following month. अब कुरा त बुझ्यो कुन कुनमा कति कति उठाउने रहेछ. सो 3,20,000 को क्रेडिट सेल्स को 30% सेम मन्थ हो भने नोभेम्बरमा कति पैसा उठ्दो रहेछ? 96,000 90,000 Okay, somebody is asking credit sales but actually भनिदिनु भनेको छ. Let me explain to you again. Oh, let me first of all take this 4 lakh figure. Question ले भने अनुसार मेरो नोभेम्बरको सेल्स, just try to understand with this नोभेम्बरको सेल्स र यो नोभेम्बरको सेल्स बाटै तिमीहरुको चाहिँ जसरी हामीले वर्कआउट गरेका छौं त्यसै गरी अरु पनि हुँदै जान्छ है. 4 लाख को 20% चाहिँ के त भन्दाखेरि क्याश सेल्स है. 4 लाख को 20% भनेको 80,000 रुपैयाँ क्याश सेल्स भनेपछि चाहिँ obvious कुरा हो. 80% भनेको के हुनु पर्यो त भन्दा क्रेडिट सेल्स हुनु पर्यो. ठीक छ. चाहिँ क्रेडिट सेल्स कति भयो त भन्दाखेरि 3,20,000. अब हामीले के गर्दै छौं त भन्दाखेरि फर्स्ट इन्स्टलमेन्ट क्रेडिट को फर्स्ट इन्स्टलमेन्ट कहाँ रिसिभ हुन्छ त भन्दा फर्स्ट मन्थमा. दैट मीन्स जुन मन्थमा सेल्स गरेको त्यो महिनामा. भनेपछि यसको 30% अफ 3,20,000 कति भन्यौ तिमीले? कति आउँछ भन्यौ? 26,000 86,000. 96,000 के हुने भयो त भन्दाखेरि 96,000 हो सर 96. ओके 96,000 चाहिँ के भयो त भन्दा सेम मन्थमा. सो 96,000 यहाँ रिसिभ भयो. सो जसरी नोभेम्बरको सेल्सको छ त्यसै गरी मैले डिसेम्बरको सेल्सको क्रेडिट सेल्स जति छ यसको 30% यही डिसेम्बर महिनामै हुन्छ. जनवरीको क्रेडिट सेल्सको 30% जनवरीमै हुन्छ. फेब्रुअरीको क्रेडिट सेल्सको फेब्रुअरीमै हुन्छ र मार्चको मार्चमा. त्यसै गरी म बनाउँदै जान्छु. 4 लाखको 30% कति? 1,20,000. 4,80,000 को 30% कति? 1,44,000 1,44,000. त्यसपछि एउटा 6 लाख को 30% कति? 1,80,000 6,80,000 को 2,04,000 2,04,000 हो सर. Okay, so what I've just done is जुन क्रेडिट सेल्स छ त्यसको 30% राख्दै गए. सबैले ध्यान दिनु है. I'm trying to get one step at a time. अब क्रेडिट सेल्स को 30% सेम मन्थमा आउँछ. त्यो क्रेडिट सेल्स को 35% चाहिँ के नेक्स्ट मन्थमा. यदि नोभेम्बर को क्रेडिट सेल्स 3,20,000 हो भने यो 3,20,000 को 35% चाहिँ कहाँ आउने भयो त भन्दाखेरि 35% अफ 3,20,000 चाहिँ कहाँ आउने भयो त भन्दाखेरि नोभेम्बरमा आयो भने यो कहिले आउने भयो? डिसेम्बरमा. कति आयो अमाउन्ट? 1,12,000 1,12,000 हो. 1,12 हो. हो सर हो. ओके. सो अब नोभेम्बर को क्रेडिट सेल्स को 30% या नोभेम्बर को क्रेडिट सेल्स जति छ त्यसको 35% चाहिँ कहाँ आयो त भन्दा 1,12,000 रुपैयाँ डिसेम्बरमा. किन नोभेम्बर को नेक्स्ट मन्थ डिसेम्बर हो. नोभेम्बर को क्रेडिट सेल्स 3,20,000 हो. यो 3,20,000 को कति पर्सेन्ट? 35% चाहिँ कहाँ आयो त भन्दा डिसेम्बरमा आयो. अब त्यसै गरी यो 4 लाख को 35% कहाँ आउँछ? जनवरीमा. निकाल्दियौं. कति आयो? 1,40,000 1,40,000 हो. Yes sir. ओके. सो विथ द सेम लजिक 4,80,000 को फेब्रुअरीमा कति आयो? 1,68,000 1,68,000. त्यसै गरी फेब्रुअरी को 35% मार्चमा कति आयो? 2,10,000 2,10,000. अब हेर है यो पनि त छ नि मार्चको पनि त मार्च पछि आउँछ नि त हैन. अब कति आयो? 6,80,000 को 35% कति आयो? कति? 2,38,000 2,38,000. अति मैले भनाउला सरले त बाहिर लेख्यो. फेरि किन बाहिर लेख्यो? यसको केही काम छ कि? लेखे चाहिँ डेफिनेटली केही काम होला हैन.
सो अहिलेलाई तिमीले के बुझ त भन्दाखेरि 1 मैले बाहिर लेखेको छु भने तिमीले आफ्नो सोलुसनमा पनि यसै गरी लेख्दै जाने सो सिम्पल कुरा छ म फेरि एकचोटी दोहोऱ्याउँछु तिमीले ध्यान देऊ पहिला सुरुमा मैले गरे क्रेडिट सेल्स जति छ त्यसको 30% सेम मन्थमा दैट इज सेम मन्थमा राख्दै गए क्रेडिट सेल्स जति छ त्यसको 35% नेक्स्ट मन्थमा उठ्छ भने चाहिँ क्रेडिट सेल्सको 35% मैले त्यसको नेक्स्ट मन्थमा उठाउँदै गए लिँदै गए अब क्रेडिट सेल्सको बाँकी 35% चाहिँ के नेक्स्ट फलोइङ मन्थ भने हो नेक्स्ट फलोइङ मन्थ भने के त भन्दाखेरि यदि नोभेम्बरको सेल्स छ क्रेडिट सेल्स यति भने यसको 30% नोभेम्बरमै उठ्छ यसको 35% डिसेम्बरमा उठ्छ र लास्टको जुन 35% चाहिँ त्यो कहाँ उठ्छ त भन्दाखेरि जनवरीमा यो फन्डा बुझ्छ सबैले के गरेको यस सर त त्यसै गरी 1,12,000 भने जस्तै यहाँनिर कति आउने भयो 1,40,000 यो कति आयो 1,68,000 त्यसै गरी यदि यो अमाउन्ट तिमीहरूको 1,68,000 यहाँ आयो भने चाहिँ 2,10,000 आइ एम राइटिङ दिस इन अनदर कलर सजिलो होस् $2,10,000 यहाँनिर आयो ठिक छ र 2,38,000 यहाँनिर आयो ओके सो तिमीहरूले योसँग रिलेट गरेर हेर्ने हो भने यो 35% भनेको नेक्स्ट फलोइङ मन्थ 35% अफ 3,20,000 चाहिँ कहाँ आउँदैछ त भन्दाखेरि 1,12,000 रुपियाँ नेक्स्ट फलोइङ मन्थ भने नोभेम्बर सेम मन्थ नेक्स्ट मन्थ डिसेम्बर नेक्स्ट फलोइङ मन्थ भनेको जनवरीमा आइरहेछ सो एज यु क्यान सी दिस इज अन द मन्थ अफ जनवरी यो कति पर्सेन्ट हो त भन्दाखेरि बाँकी 35% हो ठीक छ अब तिमीहरूको क्याश कलेक्सन फ्रम सेल्स भनेको के त भन्दा तिमीहरूले कुनै पनि त्यो गिभन मन्थमा कति पैसा जम्मा गर्यौ त भन्ने कुरालाई हेर्ने हो भने क्याश कलेक्सन फ्रम सेल्स कुनै पनि गिभन मन्थमा कति पैसा जम्मा गर्यौ भनेर हेर्ने हो भने लेट्स सी okay let me get this part right that's bad टेबल को कलर चेन्ज गर्न नमिल्ने रहेछ आई जस्ट वर्क आउट विथ दिस है अब तिमीले कुनै पनि मन्थमा कति चाहिँ तिमीले क्याश कलेक्सन गर्यौ त भनेर सोध्ने हो भने एज यु क्यान सी नोभेम्बर र डिसेम्बरमा हेर त यो इन्फर्मेसन छैन सो जुनमा कम्प्लिट इन्फर्मेसन हुँदैन त्यसलाई हामी क्याल्कुलेट गर्न सक्दैन अब हेर त नोभेम्बर र डिसेम्बरको लिए पनि मैले नोभेम्बर र डिसेम्बरको चाहिँ के गर्न सक्दिन रहेछ त भन्दाखेरि क्याश कलेक्सन फ्रम सेल्स पत्ता लगाउन सक्दिन रहेछ रिजन किन त भन्दाखेरि त्यसको कम्प्लिट इन्फर्मेसन नै मसँग छैन रहेछ ठीक छ अब आयो कुरा जनवरीमा मैले कुन चाहिँ पैसा रिसिभ गरेको हो त दैट मिन्स जनवरीमा मैले सेल्स बापत कति पैसा कलेक्ट गरे त भनेर मलाई कसैले सोध्छ भने आई क्यान राइट इट मैले पैसा कलेक्ट गरेको भने एउटा यो क्याश सेल्स हो मैले यो पैसै तिरेर के गरेको बेचेको सरी पैसै तिरेर मैले के गरे लिएर के गरेको बेचेको त्यसैगरी मेरो क्रेडिट बापत जम्मा भएको पैसा भनेको यो अमाउन्ट र यो अमाउन्ट हो किन भनेपछि कसैले मलाई सोध्छ जनवरीमा कति पैसा जम्मा गरिस् भाइ भन्छ भने मैले के भन्छु त भन्दा मेरो क्याश सेल्स प्लस क्रेडिट सेल्स बापत जति कलेक्सन भएको छ यो तीनटा अमाउन्ट प्लस यो एउटा अमाउन्टलाई मैले के भन्छु क्याश कलेक्सन फ्रम सेल्स भनेर भन्छु ओके सो 1,20,000 प्लस 1,44,000 प्लस 1,40,000 प्लस 1,12,000 कति आयो 5,16,000 5,16,000 दिस इज 5,16,000 त्यसै गरी फेब्रुअरीमा कति पैसा जम्मा गर्यो त भन्दाखेरि क्याश सेल्स यो प्लस क्रेडिट सेल दिस प्लस दिस प्लस दिस कति आयो 6,38,000 6,38,000 त्यसै गरी मैले मार्च महिनामा निकाले क्रेडिट सेल्स यो सरी क्याश सेल्स थियो क्रेडिट सेल्स यो कति आयो 7,52,000 1,70,000
7 लाख 7,52,000 लिखेँ मैले त सार्दै 7,52,000 this is 7,52,000 and this amount this part यसले के भन्छ त भन्दा सेल्स कलेक्सन बजेटले मैले सेल्स त गरे तर त्यसको कलेक्सन्सहरु चाहिँ कुन कुन महिनामा सेल्स बापतको कति कति पैसा चाहिँ मैले रिसिभ गरेको रहेछु भन्ने कुरालाई चाहिँ के भन्दो रहेछ त भन्दाखेरि चाहिँ that gives you the idea of what is sales collection budget ठीक छ सो सबैले यति कुरा बुझ्छ ए सुस्मिता तेरो स्क्रिनमा लेखिरा चाहिँ मैले नलेख भनिरा चाहिँ ल so this is what is called sales collection budget र यो तिमीहरुले सेपरेटली सोध्यो भने सेपरेटली बनाउनु पर्यो अदरवाइज तिमीहरुले डेफिनेटली तिमीहरुलाई चाहिँ के गर्छ त भन्दाखेरि यो एज अ वर्किङ नोटको रूपमा तिमीहरुले बनाउनै पर्ने हुन्छ त यति चीज तिमीहरुले बुझाएको छ भने दिस इज सिम्पली योर सेल्स कलेक्सन बजेट अब आएको कुरा छेउमा एउटा अमाउन्ट निस्किएको छ यो अमाउन्ट के हो र किन दिएको हो त सो लेट्स सी यो छेउमा दिएको जुन अमाउन्ट छ यो पार्ट यसको काम के त हाउ डज इट वर्क यो पार्ट भनेको चाहिँ तिमीहरुले जहिले पनि एउटा कुरा बुझ तिमीहरुको लास्टमा ब्यालेन्स शीट बनाउनलाई यदि सोधेको छ भने त्यो ब्यालेन्स शीट बनाउँदाखेरि यो तीनटा अमाउन्टको समलाई तिमीहरुले अकाउन्ट्स रिसिएबल भनेर देखाउने हुन्छ एक्सक्यूज मी सर भन्नुस् साइडको 2,38,000 कसरी आयो सर ओके 2,38,000 कसरी आयो लेट्स डिस्कस अन दिस तिमीहरुको मार्चको क्रेडिट सेल्स 6,80,000 हो यस 6,80,000 को 30% कति 2,04,000 6,80,000 को 35% नेक्स्ट मन्थमा रिसिभ हुन्छ यदि मार्च पछि नेक्स्ट मन्थ थियो भने त्यो मन्थमा 6,80,000 को कति हुन्छ 35% रिसिभ हुन्छ र यो 6,80,000 को लास्ट 35% कहाँ रिसिभ हुन्छ त भन्दा त्यसपछिको मन्थमा जस्ट इमेजिन कि यहाँनिर चाहिँ के छ त भन्दाखेरि इन्डिभिजुअल मन्थ छ भनेर सम्झ यहाँनिर सो इन्डिभिजुअल मन्थ हुँदाखेरि मार्च पछि के आउँछ अप्रिल आउँछ अप्रिल पछि के आउँछ भन्दा मे आउँछ यो 38,000 भनेको चाहिँ यो 6,08,000 को के हो त भन्दाखेरि 35% हो ठीक छ बुझ्यौ यस सर ओके सो यसमा के क्वेशन छ भने लेट्स डिस्कस बिकज दिस इज यो देख्दा केही पनि छैन तर दिस इज भेरी इम्पोर्टेन्ट सर इम्पोर्टेन्ट छ क्वेशन कसको सर भन भन सर त्यो टोटल क्याश कलेक्सन फ्रम सेल चाहिँ कसरी निकाल्नु भएको 5 टोटल चाहिँ okay that is what I'm trying to show you let me show you है त जस्ट ट्राई टु फलो थ्रु मैले जहाँ जहाँ चाहिँ यो रेड हाइलाइट हुन्छ त्यो अमाउन्ट जोडेको छु भन्ने कुरालाई बुझ है त So I'm trying to highlight the places where it is added. कुन एड गरेको त जनवरी महिनाको हेर्ने हो भने if you see जनवरीमा मैले के जोडेर निकाले त भन्दाखेरि पहिला सुरुमा this part देख्यो कुन रेट भयो 1,20,000 त्यसपछिबाट यो भनेको क्याश सेल्स भयो अब मैले यो पनि त पैसा पाएको हो नि त क्रेडिट सेल्स बापत भने this amount plus this amount plus this amount यो जोड्दाखेरि कति आएको 5,16,000 हामीले अगाडि देखेको इन्फर्मेसन किन लिएको रहेछौं त भन्दाखेरि अब तिमीहरु प्रिटी मच क्लियर हुनु पर्यो यदि नोभेम्बर र डिसेम्बरको सेल्स लिएको थिएनम भने राइट नोभेम्बर र डिसेम्बरको सेल्स लिएको थिएनम भने यो पार्ट दैट इज यो अमाउन्ट मैले जुन बक्स लाएको छु त्यो अमाउन्टहरु आउँथ्यो कि आउँदैन थियो तिमीहरुले मलाई भन्नु पर्यो है
यदि नोभेम्बर र डिसेम्बरको सेल्स तिमीलाई दिएको थिएन भने तिमीहरूले यो अमाउन्ट निकाल्न सक्थ्यौ। यदि तीनटा, यो भनेको नोभेम्बरको लास्ट 35%, यो भनेको डिसेम्बरको सेकेन्ड इन्स्टलमेन्ट, यो भनेको डिसेम्बरको थर्ड इन्स्टलमेन्ट। सो त्यही कारणले गर्दाखेरि अघि हामीले भनेका थियौँ नि, वेन एभर लाइक यु प्रिपेयर द सेल्स कलेक्सन बजेट, त्यो बेलामा चाहिँ एक्चुअल दुवै महिना लिने र कहिलेसम्म लिने त भन्दाखेरि जुन टाइम पिरियडको एन्डसम्म सोधेको छ त्यो टाइम पिरियडको एन्डसम्म लिने। सो अगाडि दुईटा लिएको कारणले गर्दाखेरि यु आर एबल टु फाइन्ड दिस थ्री इन्फर्मेसन्स, अदरवाइज यु नट बी एबल टु फाइन्ड दिस इन्फर्मेसन। अब जहिले पनि दिएको हुन्छ त क्वेसन, ध्यान देऊ है, कि जहिले पनि यो दुईटा एक्चुअल दिएकै हुन्छ त्यसकै आधारमा मात्र निकाल्नु पर्ने हो त भन्दाखेरि चाहिँ क्वेसन्सको भेरिएसन्सहरू छन् जहाँनिर तिमीहरूलाई चाहिँ यो एक्चुअल सेल्स नदिएर पनि अर्को तरिकाले पनि यो पार्टहरू तिमीले क्याल्कुलेट गर्न सक्छौ। त्यसलाई हामी आज क्वेसनको भेरिएसनको रूपमा भोलि इक्जामको क्वेसन्सहरू गर्दाखेरि हामीले के गर्ने हुन्छौँ, त्यसलाई हेर्ने हुन्छौँ। तर अहिलेलाई चाहिँ के बुझ त भन्दाखेरि मोस्ट अफ द नर्मल क्वेसनमा तिमीलाई जुन युजुअल क्वेसन्सहरू छन् त्यो क्वेसन्सहरूमा एक्चुअल सेल्स दिएको हुन्छ र त्यो एक्चुअल सेल्सलाई पनि लिएर तिमीहरूले सेल्स कलेक्सन बजेट चाहिँ बनाउनु पर्छ। जस्ट गेट होल्ड अफ दिस मच आजलाई, ठिक छ? ओके, एनी क्वेसन्स यसमा? रोशनले बुझ्या हो कहाँबाट आयो, कुन कुन जोडेर आयो भनेर? यहाँ जुन जुन डलर साइन छ त्यो डलर साइन जति जोडेको चाहिँ जोडेर चाहिँ यो आएको। रोशन, Yes, sir. Yes, sir. any other questions? Questions, please, questions. No questions. तिमीलाई क्वेसन सोध्न लाज लाग्छ भने च्याट बक्समा पनि लेख्न पाइन्छ है। ओके, थ्याङ्क यू सर। अलराइट सर यो क्वेसनमा नि त्यो नोभेम्बर डिसेम्बर नदिकन जनवरीदेखि मात्र दिएको छ र त्यो 3 मन्थको भनेको थियो भने के गर्नु? त्यस्तो क्वेसन हुन्छ नि? हुन्छ हुन्छ, डेफिनेटली हुन्छ त्यो क्वेसन, डेफिनेटली हुन्छ। र त्यो बेलामा कसरी क्याल्कुलेट गर्ने मैले ठ्याक्कै क्वेसन नै गराउने बेलामा तिमीलाई भन्ने हुन्छु। अब यो त्यो बेलामा तिमीहरूलाई चाहिँ अब अहिले तिमीलाई अलिकति हिन्ट्स दिए त्यो बेलामा कसरी क्वेसन दिएको हुन्छ भन्दाखेरि अहिले तिमीले क्वेसनमा हेर्यौ भने हेर त तिमीलाई सेल्सको इन्फर्मेसन अगाडिको 2 महिना, द्याट इज तिमीहरूको यो जुन पार्ट छ यो जुन तिमीहरूको पार्ट छ द्याट इज एक्चुअल मन्थ पनि तिमीलाई दिएको रहेछ र तिमीलाई के गरेको छ त भन्दाखेरि प्रोजेक्टेड मन्थ पनि दिएको छ। प्राय क्वेसनहरू हेर्यो भने यसरी दिएको हुन्छ। तर कतिवटा क्वेसन तिमीले क्वेसन ब्याङ्कमा हेर्यो भने चाहिँ के देख्छौ त भन्दाखेरि यसरी दिएको हुँदैन। त्यो बेलामा के गरेको हुन्छ त भन्दाखेरि चाहिँ नोभेम्बर र डिसेम्बरको नदिएर तिमीहरूलाई जनवरी, फेब्रुअरी, मार्च, अप्रिलको इन्फर्मेसन मात्रै दिएको हुन्छ। त्यो बेलामा चाहिँ अब यदि जनवरी, डिसेम्बर मैले भर्खरै के भने त भन्दा नोभेम्बर र डिसेम्बरको दिएको हुँदैन भने जनवरी र फेब्रुअरीको यो सेल्स निकाल्न मिल्दैन रहेछ। अब सरले फेरि भन्छ क्वेसनमा नोभेम्बर र डिसेम्बरको नि दिएको हुँदैन रहेछ। कसरी गर्ने त नोभेम्बर र डिसेम्बरको दिएको हुँदैन भनेदेखि भन्दाखेरि चाहिँ त्यो बेलामा तिमीले कुरा के बुझ त भन्दा त्यो बेलामा तिमीहरूको जुन ब्यालेन्स सिट दिएको हुन्छ, ओपनिङ ब्यालेन्स सिट, ठिक छ, त्यो ओपनिङ ब्यालेन्स सिटमा तिमीहरूलाई राम्रोसँग त्यस्तो खालको क्वेसन हेर्यो भने त्यसको एसेट साइडमा राख्दाखेरि अकाउन्ट्स रिसिएबल भनेर एउटा दिएको हुन्छ है, अकाउन्ट्स रिसिएबल भनेर दिएको हुन्छ, रिसिएबल भनेर दिएको हुन्छ र त्यो रिसिएबल भित्र तिमीहरूको नोभेम्बर र डिसेम्बर भनेर छुट्टाएर के गरेको हुन्छ त भन्दाखेरि अमाउन्ट तिमीहरूलाई राखिदिएको हुन्छ। अब इफ यही क्वेसन मैले यसमा दिनु पर्थ्यो भनेदेखि नोभेम्बरको कति हुन्थ्यो त भन्दाखेरि नोभेम्बरको मैले 1,12,000 लेख्थेँ, 1,12,000 दिएको हुन्थ्यो भने डिसेम्बरको कति दिएको हुन्थ्यो त भन्दाखेरि 41 2,80,000 2,80,000 भनेर दिएको हुन्थ्यो। अब तिमीले के दिएको होला, अहिले किन बोलायो भनेर कुरा गर्छौ भने अब म तिमीलाई यो कुरा बुझाउँछु, राम्रोसँग ध्यान देऊ सबैले। यो ब्यालेन्स सिट कुन कन्टेक्स्टमा आएको? भर्खर सृजनाले क्वेसन सोधेको, यदि क्वेसनले तिमीहरूलाई कुनको नोभेम्बर र डिसेम्बरको इन्फर्मेसन दिएको हुँदैन भने तिमीलाई यसरी पनि इन्फर्मेसन खुलाएर दिएको हुन्छ। अब कहिलेकाहीँ चाहिँ यो इन्फर्मेसन पनि खुलाइदिन्छ, नोभेम्बर डिसेम्बरको पनि खुलाइदिन्छ, नोभेम्बर डिसेम्बर लिइसकेपछि आफै हिसाब किताब मिलेर आउँछ। तर कहिलेकाहीँ क्वेसनले चाहिँ नोभेम्बर र डिसेम्बर भन्दिएन तर ब्यालेन्स सिटमा यसरी इन्फर्मेसन दियो भने योको आधारमा पनि यसको बेसिसमा पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो जुन 3टा फिगर छ यसलाई पत्ता लगाउन सक्छौँ।
कसरी त लेट्स सी सबैले कपीमा नोट डाउन गर यो कुरालाई यति चीजलाई कपीमा नोट डाउन गर त एकाउन्ट रिसिभेबल ओपनिङ जुन तिमीहरुको क्वेशनमा दिएको जुन ब्यालेन्स शीट हुन्छ त्यो ब्यालेन्स शीटमा एकाउन्ट रिसिभेबल भनेर नोभेम्बरको 1,12,000 र डिसेम्बरको 2,80,000 दिएको हुन्छ भनेर अब यो इन्फर्मेसनलाई कसरी भर्ने त यहाँ त्यति कुरालाई ध्यान दिऊ सो यदि तिमीहरुको नोभेम्बरको उठ्न बाँकी पैसा छ भने ध्यान दिऊ है नोभेम्बरको उठ्न बाँकी पैसा छ 1,12,000 भनेदेखि हाम्रो बुझाइ के हो त भन्दा नोभेम्बरको यदि हो भने 20% क्याश सेल्स हो 80% के हो क्रेडिट सेल्स हो 80% को 30% नोभेम्बरमै उठ्छ 80 को 35% डिसेम्बरमा उठ्छ र 80 को बाँकी 35% कहाँ उठ्छ जनवरीमा उठ्छ सो तिमीहरुले यो डिसेम्बरको यो जुन तिमीहरुको नोभेम्बर र डिसेम्बर भनेपछि यो ब्यालेन्स शीट भनेको तिमीहरुको डिसेम्बरको एन्डको दिएको हुन्छ भनेदेखि डिसेम्बरको एन्डमा नोभेम्बरको जुन बाँकी छ उठ्न बाँकी पैसा त्यो पैसालाई हामीले एकाउन्ट रिसिभेबल भनेर देखाएको भनेपछि कति पैसा उठ्न बाँकी छ त नोभेम्बरको सेल्सको भन्दा 35% र यो 35% कहाँ उठ्छ त भन्दा जनवरीमा भनेपछि फर्स्ट इन्स्टलमेन्ट यो सेकेन्ड इन्स्टलमेन्ट यो थर्ड इन्स्टलमेन्ट चाहिँ नोभेम्बरको जुन रिसिभेबल छ यो थर्ड इन्स्टलमेन्ट हो र यो थर्ड इन्स्टलमेन्ट कहाँ उठ्दो रहेछ त भन्दाखेरि जनवरीमा तिमीले अहिले हामीले गरेको सल्युसनमा यहाँ हेर्यौ भने के देख्छौ हेर त जनवरी महिनाको थर्ड इन्स्टलमेन्ट कति छ 1,12,000 त्यो भनेको हेर त यसको थर्ड इन्स्टलमेन्ट आएर यहाँनिर उठ्यो सो यदि यो नोभेम्बरको 4 लाख सेल्सै दिएको थिएन भने पनि उसले ब्यालेन्स शीटमा के दिएको हुन्छ त भन्दाखेरि यो 1,12,000 दिएको हुन्छ यसलाई ल्याएर के गर्ने त भन्दाखेरि सर्लकको थर्ड मन्थको तिमीहरुको चाहिँ नोभेम्बरको थर्ड मन्थको थर्ड इन्स्टलमेन्ट भनेर राखिदिने ठीक छ विथ द सेम लजिक यदि तिमीले अब डिसेम्बरको एकमुष्ट 2,80,000 छ भने डिसेम्बरमा 2,80,000 को कसरी चाहिँ बाँड्ने त भन्दा डिसेम्बरको सेल्सको तिमीहरुको जति क्रेडिट सेल्स छ त्यसको 30% डिसेम्बरकै महिनामा उठ्छ बाँकी 35% जनवरीमा उठ्छ र त्यसपछिको बाँकी 30% कहाँ उठ्छ फेब्रुअरीमा उठ्छ भनेपछि मलाई के थाहा छ त भन्दा यदि मलाई डिसेम्बरको सेल्स दिएको छ भने 20% के तिमीहरुको क्याश सेल्स 80% के तिमीहरुको क्रेडिट सेल्स ठीक छ र क्रेडिट सेल्सको के त भन्दाखेरि 30% तिमीहरुको डिसेम्बर छ भने डिसेम्बरमै उठ्छ त्यसपछिबाट 35% कहाँ उठ्छ त भन्दाखेरि जनवरीमा उठ्छ र बाँकी 35% कहाँ उठ्छ त भन्दाखेरि फेब्रुअरीमा अब यो जुन 2,80,000 छ यो 2,80,000 भनेको सर्टेन पार्ट चाहिँ जनवरीमा उठ्नु पर्यो सर्टेन पार्ट चाहिँ कहाँ उठ्नु पर्यो फेब्रुअरीमा उठ्नु पर्यो सो जनवरी र फेब्रुअरीमा कति उठ्दो रहेछ त भन्दाखेरि यो प्रोपोर्सनलाई हेर्ने प्रोपोर्सन भनेको के त भन्दाखेरि तिमीहरुको क्रेडिट सेल्सको 30:35:35 को रेशियोमा के हुँदो रहेछ बाड्दो रहेछ यो होल पार्ट भनेको यो दुईटा हो भनेपछि कति आयो त भन्दाखेरि 70 पार्टमा 35 पार्ट चाहिँ जनवरीमा 70 पार्टको 35 पार्ट चाहिँ कहाँ फेब्रुअरीमा भनेपछि 35:35 को रेशियोमा चाहिँ के हुँदो रहेछ त भन्दा तिमीहरुको अब यो जनवरी र फेब्रुअरी महिनामा उठ्दो रहेछ सो जनवरीमा कति उठ्यो त भन्दाखेरि 2,80,000 को ठीक छ 35/70 भनेको कति हुन्छ 1,40,000 यहाँ र फेब्रुअरी महिनामा कति त भन्दाखेरि 2,80,000 को 35/70 पार्ट भनेको 1,40,000 का यहाँ उठ्दो रहेछ तिमीले यो टेबलमा हेर्यौ भने हेर त यहाँनिर 1,40,000 देख्यो यो पार्ट भनेको चाहिँ जनवरी र फेब्रुअरी सो यो सेल्सै दिएको रहेछ भने पनि हामीले ब्यालेन्स शीटको इन्फर्मेसनको आधारमा यसरी पत्ता लगाउन सक्छौं अब अहिलेलाई तिमीले यदि यो मैले अहिले जुन वर्किङ नोट गरेको छु त्यो वर्किङ नोट कम्प्लिटली बुझेनौ भने पनि नो वरीज किन त भन्दाखेरि भोलि हामीले साच्चैकै एक्चुअल क्वेशनलाई हेरेर जुन बेलामा डिस्कस गर्छौं त्यो बेलामा मैले यो फेरि डिस्कस गर्ने हुन्छु युजुअली तिमीहरुलाई एक्चुअल सेल्स दिएको हुन्छ अब कहिलेकाहीँ नदिएको केसमा चाहिँ यो ब्यालेन्स शीटबाट कसरी तान्ने त भन्ने कुरामा आई गिभ यु मोर अझै इजियर तरिका दिन्छु दिस इज हाउ इट वर्क्स यसै गरी हामीले वर्किङ गर्ने हुन्छौं तर आई विल मेक इट मोर इजियर फर यु व्हेन वी डु द एक्चुअल क्वेशन तर यति चीज बुझ्या छौ भनेदेखि दिस इज बेसिकली व्हाट वी विल बी डुइङ व्हेन फाइन्डिङ आउट जनवरी र फेब्रुअरी को क्रेडिट सेल्स को अमाउन्ट ठीक छ सर कतिपय ठाउँमा दुवै दिएको हुन्छ यस दुवै दिएको पनि हुन्छ फाइन दुवै दिएको बेलामा झन् राम्रो हामी एक्चुअललाई लिएर जान्छौं दैट इज डन एउटा क्वेशनमा बाइक तिमीहरुको एक्जाममै आएको एउटा क्वेशनमा बाइक दुवै दिँदाखेरि तिमीहरुको जहिले पनि एक्चुअल सेल्स लिने बित्तिकै त्यो दुवै तिमीहरुको एक्चुअल सेल्स लिने बित्तिकै अरु तिमीले टेन्सन लिनै पर्दैन एक ठाउँमा बाइक
एन्ड आई टेल यु त्यो क्वेसन पनि म गराउँछु द्याट इज टेक्निकल्ली करेक्ट बट स्टुडेन्टहरूले प्राय नमिलाउने क्वेसन एउटा छ त्यो पनि म गर्ने हुन्छु तर फर नाउ यु जस्ट ह्याभ टु अन्डरस्ट्यान्ड दिस मच यति कुरा चाहिँ तिमीहरूले बुझ्नु पर्यो ओके अलराइट सो मैले आज सरसरी एउटा काम गराएँ तिमीहरूलाई त्यो के काम हो त भन्दाखेरि मैले तिमीहरूलाई जस्ट आज यो रिसेबल कलेक्सन बजेट बनाउन सिकाएँ अब अल्दो इट लुक सिम्पल मैले सरसर गरेँ आई टुक ओन्ली 50 मिनट्स तर तिमीहरूले यो कुरालाई क्लियरली बुझ्नु पर्यो किन त भन्दाखेरि स्टुडेन्टहरूले क्याश बजेट गाह्रो मान्छन् क्याश बजेट किन गाह्रो मान्छन् त भन्दा यही एउटा कारणले गर्दाखेरि है यो बजेट यदि तिमीले बनाउन जान्यो भने तिमीहरूको क्याश कलेक्सन एन्ड डिस्बर्समेन्ट बजेट एकदमै इजी हुन्छ सो तिमीहरूले आजको दिनमा मैले यो स्लाइड पनि तिमीहरूको त्यो ग्रुपमा ड्रप गरिदिने हुन्छु जस्ट ट्राई टु रिक्रिएट दिस क्याश कलेक्सन बजेट यसलाई नै तिमीहरूले चाहिँ भोलि आउँदाखेरि यही चिजलाई तिमीहरूले चाहिँ यही स्टेटमेन्टलाई नहेरिकन बनाउन खोज एन्ड एट द एन्ड इफ यु फाइन्ड दिज एन्सर्स तिमीहरूकोमा नि यही एन्सर आयो जति यहाँ छ भनेदेखि चाहिँ यु अन्डरस्ट्यान्ड ओके मैले बुझेछु भन्ने बुझ्नु यो लास्टको स्लाइडमा भएको कुरालाई यु ट्राई टु अन्डरस्ट्यान्ड वाट इट इज ट्राइङ टु से के भन्न खोजा रहेछ भनेर बुझ्न खोज यदि आजै बुझेनौ भने पनि नो वरिज मैले ठ्याक्कै क्वेसन गराउने बेलामा यस्तो क्वेसन गराउने हुन्छु जसमा चाहिँ 3टा मन्थको मात्रै लिएको होस् त्यो बेलामा मैले तिमीलाई एक्सप्लेन गर्ने हुन्छु कसरी यो गर्ने भनेर एन्ड द्याट पोइन्ट अफ टाइम युल अन्डरस्ट्यान्ड इट तर यो लास्टको स्लाइडलाई तिमीहरूले 5 to 10 मिनट्स चाहिँ हेरेर ट्राई टु अन्डरस्ट्यान्ड इट नबुझे ठिक छ धेरै प्रेसर नलियो 10 मिनट भन्दा बढी नहेर तर 10 मिनट चाहिँ यो के केरेको रहेछु त मैले नोभेम्बरको 20 र 80 अनि 30 35 डिसेम्बर र जनवरीमा दुईटा आयो यसमा 41 लेखेछु फेरि जनवरी डिसेम्बरको 20 र 80 30 35 जनवरी र फेब्रुअरी गरेछु अनि 35 को प्रोपोर्सनमा के गर्दिछु त भन्दा जनवरी र फेब्रुअरीमा बाड्दिछु यो कुरालाई तिमीहरूले जस्ट ट्राई टु गेट होल्ड अफ इट के बनाएको रहेछु मैले भन्ने कुरा 10 मिनट भन्दा बढी टाइम नदेऊ यसमा तिमीले 10 मिनट भित्र पनि बुझ्न सकेन भनेदेखि जस्ट इग्नोर इट एन्ड ट्राई टु नट यु नो लाइक त्यति तिम्रो टेन्सन नल्या मैले क्वेसन गराउने बेलामा डेफिनेटली यो कुरा तिमीले बुझ्नेछौ ठीक छ सर त्यो कहिले ब्याड डेट पनि आउँछ नि त ब्याड डेट पनि आउँछ यस त्यो चाहिँ के भनिन्छ द्याट इज अनदर भेरिएसन त्यो ब्याड डेट आएको बेलामा के गर्ने भन्ने कुरा मैले तिमीलाई क्वेसन गराउने बेलामै गर्छु ब्याड डेट इज काइन्ड अफ अ सिनारियो व्हिच इज नट अफन आस्क्ड टु यु है वेयर द ब्याड डेट एन्ड के अरे आर नेग्लिजेबल भनेर क्वेसनमा भन्दिया हुन्छ तर ब्याड डेट दियो भने कसरी गर्ने भन्दाखेरि चाहिँ देन वी हेभ टु एक्सप्लोर द क्वेसन त्यो बेलामा क्वेसनमै तिमीहरूलाई कहाँ एडजस्ट गर्ने भन्ने कुरा देखाउँछु ठीक छ सर यो कहिलेकाहीँ चाहिँ उता ब्यालेन्स सिटमा हेरेर चाहिँ गर्नुपर्छ नि त्यो एडजस्टमेन्ट गर्ने त्यो चाहिँ के गर्ने हो सर यस एक्ज्याक्टली अहिले मैले यो जुन लास्ट स्लाइडमा गरेको जुन काम छ त्यो के हो त भन्दाखेरि ब्यालेन्स सिटै हेरेर गरे हो नि यदि डिसेम्बर र नोभेम्बर र डिसेम्बरको तिमीहरूको दिएको छैन भने नोभेम्बर र डिसेम्बरको दिएको छैन भने यसरी गर्ने भने अब स्वप्नीले अहिले सोधेको क्वेसन के हो त भन्दा स्पेसिफिक एउटा त्यस्तो क्वेसन चाहिँ जहाँनिर चाहिँ 36,000 को डिफरेन्स आउँछ जति हुनुपर्ने त्यो भन्दा तिमीहरूको यो रिसेबल कलेक्सन बजेटमा आउने अमाउन्ट सो त्यो बेलामा चाहिँ कसरी एडजस्टमेन्ट गर्ने र किन त्यो एडजस्टमेन्ट भयो भन्ने कुरा म तिमीलाई भन्ने हुन्छु है त्यो यहाँनिर चाहिँ तिमीहरूको यो 3टा जोड्दाखेरि र ब्यालेन्स सिटको अमाउन्टमा 36,000 को फरक आउँछ आई विल बी एक्सप्लेनिङ वाइ देयर इज द्याट डिफरेन्स अनि त्यो कुरालाई कसरी एडजस्ट गर्ने पनि म भन्छु तर अहिलेलाई जस्ट अन्डरस्ट्यान्ड दिस मच र क्याश फ्लोकै यो क्याश कलेक्सनकै एउटा भिडियो मैले अगाडि बनाएको भिडियो मैले राखेको छु त्यो मैले आज तिमीलाई ड्रप गरिदिने हुन्छु द्याट विल अल्सो हेल्प यु टु अन्डरस्ट्यान्ड के भइरहेछ यहाँनिर भनेर र सायद स्वप्निलको क्वेसनको एन्सर मैले अहिले तिमीहरूको ग्रुपमा ड्रप गर्ने भिडियोमा आउँछ त्यसलाई मैले एक्सप्लेन पनि गर्ने हुन्छु पछि तर आजलाई चाहिँ सिम्पल कुरा पहिला बुझ्नु पर्यो है जसले बुझिसकेको छ भेरी गुड तर हामीमा साथीहरू पनि छन् जो चाहिँ लाइक दे डोन्ट नो हाउ टु प्रिपेयर एनिथिङ एट अल सो आई एम ट्राइङ टु स्टिक विथ द सिम्पल थिङ फर्स्ट अनि त्यसपछिबाट अलिकति गाह्रो चिजमा चाहिँ मैले लेभल अप गर्दै जाने हुन्छु सो आजको लागि चाहिँ यु जस्ट गेट होल्ड के त भन्दा अहिले जति भनेको छ त्यो कुरालाई चाहिँ यु अन्डरस्ट्यान्ड दिस मच फर टुडे